सरलाई स्वागत छ हाम्रो कार्यक्रम हवस् नमस्कार यहाँ निमित्त निर्देशक हुनुहुन्छ पशुपक्षी विकास निर्देशनालय सुर्खेतको तपाईँ सक्नुभएको छ आइसकेपछि भएका प्रगति उपलब्धिहरू खास के हुन् परिवर्तनहरू का के हुन् गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो भनेका सबै काम गर्न सक्नुभयो कि भएन छोडकरीमा भनिदिनुहोस् न नमस्कार यो प्रश्न गर्नुभएकोमा धन्यवाद यो म चाहिँ अब उन्नाइस सय असीदेखि को भदौदेखि यस निर्देशनालयमा आएको हो र त्यो अनुसार चाहिँ हाम्रो लक्षित कार्यक्रमहरू आठवटा थिए पशुपक्षी विकास निर्देशनालयको त्यसपछि यो जस्तै पशुपञ्ची व्यवसाय प्रवर्धन पशु स्वास्थ्य सेवा तथा प्रसार कार्यक्रम दुग्ध प्रवर्धन तथा पशुपञ्ची आरा विकास कार्यक्रम त्यस्तै कृषि प्रविधि प्रवर्धन कृषि प्रसार तथा खाद्य सुरक्षा कार्यक्रम भन्ने त्यस्तै मत्स्य व्यवसाय प्रवर्धन कार्यक्रम सङ्घ सशक्त अनुदान प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना गत साल थियो र यो साल यो कार्यक्रम छैन र त्यसै पशुवा विभागबाट आउने सङ्घ सङ्घीय कार्यक्रम त्यस्तै ते गरिब तथा विपन्न लक्षित वर्ग विशेष कार्यक्रम भनेर यसरी चाहिँ आठवटा कार्यक्रमहरू हाम्रो टोटल कार्यक्रम मध्येबाट सञ्चालन गरेको फ्याक्ट्राइज कार्यक्रमहरू यिनी हुन् अब यसरी यिनी कार्यक्रमहरू अब हामीले यो गत साल चाहिँ चौमासिक हिसाबले चलाएको थियौँ भने अहिले चाहिँ हाम्रो त्रैमासिक हिसाबले कार्यक्रमहरू सञ्चालित छन् त्यसै अनुरूप हाम्रो अब यो पहिलो त्रैमासिकमा त हाम्रो कार्यक्रम आउन कार्यविधिहरू आउन टाइम लाग्यो तैपनि हामीले सूचनाहरू यो सूचनाहरू चाहिँ प्रकाशन गरिसकेका थियौँ भने दोस्रो त्रैमासिकमा हामीले सम्झौताहरू गऱ्यौँ र तेस्रो त्रैमासिकमा अब हाम्रो अब हामी तेस्रो त्रैमासिकमा फिल्डहरू हेरेर र कार्यक्रमहरू हामीले किसानसम्म पुर्याउने प्रभाव गर्ने कार्यक्रमहरू त्यो छ भने अर्को अब यो पशस्वास्थ्य कार्यक्रम जो हाम्रो नियमित कार्यक्रम हो यो यस पशुपति विकास निर्देशनालयको लगायत हाम्रो यस अन्तर्गत रहेका सबै दसैँ नवै जिल्लामा चाहिँ पशु अस्पताल तथा पशु सेवा कार्यालयहरूमा यो पशु अस्पताल पनि भएको हुनाले हामीले नियमित रूपमा पशु स्वास्थ्य उपचारको कार्यक्रमहरू रोग नियन्त्रणका कार्यक्रमहरू त्यसपछि आएर आरा विकासका कार्यक्रमहरू र प्रसार प्रसार गर्ने कार्यक्रमहरू र किसानलाई प्रत्यक्ष लाभान्वित हुने कार्यक्रमहरू यसरी चाहिँ हाम्रो सञ्चालनमा आइरहेका छन् र उपलब्धिको कुरा गर्दाखेरि यस निर्देशनालयको मुख्य काम के भने अब नवै जिल्लालाई यहाँ यो सुर्खेत बाहेक अरू न नौ जिल्लालाई हामीले अनुगमन जिल्ला निरीक्षण गर्ने निर्देशन गर्ने र मन्त्रालय र हाम्रो सङ्घीय प्रदेश मन्त्रालय लगायत सङ्घीय विभाग मन्त्रालयदेखि लिएर स्थानीय निकायमा रहेका पशु विकासमा पशु विकास शाखाहरूसँगको समन्वय गर्ने कोर्डिनेसन गर्ने र सङ्घ र प्रदेशमा भएका कार्यक्रमहरू किसानसम्म पुर्याउनका लागि पालिकाहरूसँग समन्वय गरेर चाहिँ हामीले किसानसम्म प्रभाव गरिराखेका छौँ सर यो आर्थिक वर्षमा कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला के मान्नुभयो तपाईँले अब यो आब उनासी असीको कार्यक्रमको हाम्रो सबै सम्पन्न भइसकेको छ त्यो अनुसार हामी चाहिँ लगभग यस निर्देशनालयले अठासी पर्सेन्ट चाहिँ सतासी अठासी पर्सेन्ट चाहिँ हाम्रो प्रगति सम्पन्न भएको थियो भने अब अन्यत्र जिल्लाको पनि एभरेजमा हाम्रो सत्तरी पचहत्तर प्रतिशत प्रगति एभरेजमा कोही को को कोही असी भयो कोही कोही पचासी कोही कोही सत्तरी भयो र यसरी रे एभरेजमा चाहिँ हाम्रो पचहत्तर पर्सेन्ट प्रगति सम्पन्न भएको थियो त्यो चाहिँ अनुदानका कार्यक्रमहरूदेखि लिएर वितरण गर्ने कार्यक्रमहरूदेखि लिएर त्यो थियो भने अर्को नियमित कार्यक्रम नियमन कार्यक्रम भनेको हाम्रो उपचारको कुराहरू रोग नियन्त्रण गर्ने कार्यक्रमहरू त्यो चाहिँ हाम्रो सुचारू रूपमा चलेको छ त्यो आवश्यकता अनुसार हामी चाहिँ परिचालित भएर सर तपाईँहरूले अनुदान दिनुहुन्छ अनुदान त ठिक छ दिनुहुन्छ होइन तर अनुदानको साथसाथै बढी तपाईँहरू केन्द्रित हुनुपर्ने प्रविधि विस्तारका कुरा हस्तान्तरणका कुराहरू क्षमता वृद्धिका कुरा तालिमका कुरामा होइन र सर छ हाम्रो छ हामीले चाहिँ अब तालिमको कुरामा पनि हाम्रो कृषक स्तरको तालिम त्यसपछि आएर कर्मचारी स्तरको तालिम त्यसपछि अब यसमा हामीले जिल्ला स्तरको तालिमहरू हाम्रो तिन दिने चाहिँ सम्बन्धित जिल्लामा नै हुने गर्छ भने त्यहाँभन्दा माथिको एक हप्ताको तालिम एक हप्ताभन्दा माथिको तालिमहरू चाहिँ हाम्रो पशुपन्ची बजार पशु कृषि तथा पशुपन्ची व्यवसाय प्रवर्धन परीक्षण केन्द्र भन्छ अहिले हाम्रो तालिम केन्द्रमा प्रत्येक जिल्लाहरूबाट पनि त्यहाँबाट सेलेक्सन गरेर यहाँ सुर्खेतको प्रदेश स्तरले तालिम केन्द्रमा चाहिँ हामीले पठाउँछौँ र तालिम गरेर जानुहुन्छ कृषक स्तरको भने कर्मचारी स्तरको त्यही एक हप्तासम्मको तालिम हाम्रो कृषि तथा पशुपक्षी व्यवसाय प्रवर्धन परीक्षण केन्द्रमा हुने गरिराखेको छ र कार्यक्रमको लक्षित कार्यक्रम अनुसार हामीले चाहिँ जिल्लाहरूलाई खबर तपाईँहरूले यहाँ अस्पताल पनि राख्नु भएको छ कस्ता सेवाहरू दिनुहुन्छ तपाईँहरूले अब यो मैले भने नि अब बिरामी भएर आएका पशुहरूलाई उपचार गर्ने भने अब रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिने खोपहरू लगाएर चाहिँ हामीले रोग लाग्नै नदिने चाहिँ हाम्रो प्रयत्न भइराखेको हुन्छ त्यो हाम्रो नियमित कार्यक्रमभित्रै परिरहेको हुन्छ त्यसमा चाहिँ हाम्रो त्यसलाई नियन्त्रण गर्ने त्यस्तै आएर प्रयोगशाला हाम्रो यहाँको अहिले प्रयोगशालामा पनि रोगहरू रोग निदान गर्नका लागि प्रयोगशाला सेवा पनि हामीले उपलब्ध गरिराखेका छौँ त्यसको साथ साथै नस्ल सुधारका लागि कृत्रिम गर्भाधान कार्यक्रमहरू का गाई र भैँसीमा कृत्रिम गर्भाधान कार्यक्रमहरू का हाम्रो यहाँबाट यो सुर्के जिल्ला दैलेख कालिकोट सल्यान र जाजरकोट यो जिल्लाहरूबाट चाहिँ हाम्रो कृत्रिम सर तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ यो आवश्यक किन छ समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसनहरू भयो भनेर पनि जनताले गुनासो गर्नुभएको छ र अनुगमन नियमन पारदर्शी ढङ्गले अगाडि बढाउनको लागि तपाईँ कतिको प्रतिबद्ध हुनुहुन्छ सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा पनि भनिदिनुहोस् न एकदमै सुशासन त हाम्रो हाम्रो कृषकलाई कसरी चाहिँ सेटिस्फाई गराउने कृषकको पशुधनलाई कसरी सुरक्षित राख्ने र किसानलाई परेको समस्या प्राविधिक सरसल्लाहदेखि लिएर कसरी चाहिँ व्यावसायिक रूपमा कसरी किसानलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने नै हाम्रो कार्यक्रमको उन्मुख हुन्छ र हामी प्राविधिकहरू पनि त्यसैमै समर्पित भएका हुन्छौँ हुन त हाम्रो सीमित स्रोत साधन जनशक्ति छ अहिले पर्याप्त मात्रामा हाम्रो दरबन्दी अनुसारको पनि हाम्रो प्रत्येक जिल्लामा प्राविधिक कर्मचारीहरू हुनुहुन्न अब यो नितान्त चाहिँ प्राविधिक सेवा भएको हुनाले प्राविधिक कर्मचारी नभएको अवस्थामा अलिक समस्या चाहिँ छ पूर्ण रूपमा चाहिँ हामी सबैमा सेवा दिन नसके तापनि हामी स्थानीय निकायमा रहेका पशुप जी विकास शाखासँग चाहिँ समन्वय समन गरेर हामी चाहिँ हाम्रो कार्यक्रम उहाँहरू मार्फत नै हामी जति पनि कार्यक्रमहरू हाम्रो किसानसम्म पुर्याउनु पर्ने कार्यक्रम छ हामी स्थानीय निकायसँग समन्वय गरेर मात्रै डुप्लिकेसन भन्न खोज्नु भएको डुप्लिकेटिङ हुने कुनै एनजिओ आइएनजिओ संस्थाहरूको कुरा हो उहाँहरूले हामीसँग समन्वय गरेर आएको अवस्थामा हाम्रो यो ठाउँमा यो कार्यक्रम छ तपाईँहरूले त्यो ठाउँमा नगर्नुहोस् अथवा नभएको ठाउँमा गरिदिनुहोस् भनेर चाहिँ हामीले आग्रह चाहिँ गर्यो सर पशु बिमा पनि गर्न मिल्छ होइन त्यो कतिको प्रभावकारी ढङ्गले एकदमै हाम्रो पशुको क्षेत्रमा चाहिँ एकदमै राम्रो प्रभावकारी छ र किसानलाई हौसला पनि मिलेको छ अब ढुक्क भएर हामी व्यवसायिक रूपमा राख्नु पशुपालन गर्न सक्छौँ भन्ने नै बिमाको पनि एउटा आधार बनेको छ र हामीलाई पनि ढुक्क भएर तपाईँहरू यसरी व्यवसायिक रूपमा गर्नुहोस् र बिमा गरेर गर्नुहोस् भनेर चाहिँ हामी प्रत्येक कार्यक्रम पनि जस्तै हाम्रो कुनै कार्यक्रमहरू वस्तु वितरणका बस कुराहरू भए किसानले पालेका वस्तुहरू भए तिनलाई सुरक्षा गर्ने भनेकै अब किनभने पशुधन भनेकै त एकदम जोखिम पनि छ त्यस भए त्यही भएर एकदम बिमा पनि गर्न लगाउने र ती बिमा गरेका पशुलाई एकदमै पो स्वास्थ्यको कुरामा पनि हामीले एकदम ध्यान दिने तिनलाई नियमित गर्नु जस्तै आन्तरिक परिजी विरुद्धको औषधिहरू समयमा खुवाउने बाह्य परिजीवी रोगहरू नियन्त्रण गर्ने त्यस्तै सङ्क्रामक रोगहरू विरुद्ध खोपहरू चाहिँ हाम्रो उपलब्ध भएसम्मका खोपहरू हामीले सँगसँग पनि समन्वय गरेर र यही खोपकै हाम्रो सङ्घ सशक्त कार्यक्रम भन्ने जुन छ त्यो सङ्घबाट उपलब्ध हुने भनेकै त्यही खोप उपलब्ध हुने हो हामीलाई नि शुल्कमा उपलब्ध हुन्छ र हामीले हामीले दिएका खोपहरू हामी निःशुल्कमै चाहिँ किसानसम्म पुर्याउने गरेका छौँ त्यही भएर जनशक्ति जनशक्तिको अभाव भएको कारणले नै हामीले स्थानीय तहमा रहेका जनशक्तिलाई समेत हामी समन्वय गरेर सहकार्य गरेर किसानसम्म कसरी पुग्ने भन्ने नै हाम्रो चाहिँ कार्यक्रमको एकदमै सर एक, यो प्रदेशमा रहेको हुन्छ पशु पन्छी त्यसै गरेर माछाको सम्भावनाहरू खासकी रहेका छन् र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन्छ एकदमै अब काम गर्ने क्रममा अब हामी त प्रत्यक्ष किसानसँगै पशुसँगै भिड्नुपर्ने नै यो हाम्रो टेबलमा बसेर हुने टेबल, बसे टेबल वर्क हाम्रो हुँदैन धेरै फिल्डमै जानुपर्छ किसानलाई नै गर्नुपर्छ पशुलाई नै हामी भ्याक्सिनेटेड गर्नुपर्छ उपचार गर्नुपर्छ भने अर्को कुरा किसानसँग समूहगत रूपमा जाने किसानलाई चाहिँ सुसूचित गराउने प्राविधिक उन्नत प्रविधिका विषयमा विभिन्न आएका रोग खोपका विषयमा हामीले चाहिँ सुसूचित गरिराख्नुपर्ने हुन्छ र त्यसले गर्दा किसानसँग हातेमालो गरेर र हाम्रो फिल्ड स्तरमा रहेका ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताहरू ओबिओटी वान भिलेज वान टेक्निसियन भन्ने पनि हाम्रो अहिले परिचालित हुनुहुन्छ त्यस्तै ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताहरू पनि हुनुहुन्छ त्यस्तै त्यति ते मात्रै नभएर अब सरकारी सरकारी तौरबाट प्राविधिक हाम्रो एकदमै न्यून छ हामीले प्राइभेट प्राविधिकहरू प्राइभेट प्राविधिकहरूलाई पनि हामी चाहिँ र स्थानीय पालिकामा चाहिँ उहाँहरूलाई दर्ता गरेर उहाँहरूलाई प्राइभेट जस्तै कृत्रिम गर्भाधानको कुराहरू पनि हामीले प्राइभेटलाई चाहिँ हामीले परिचालन गरेर कृत्रिम गर्भाधारहरू किसानको गोठ गोठमै किनभने पशुलाई मान्छेको जस्तो एम्बुलेन्स पनि सुविधा त्यति छैन हामीसँग र पशुलाई टाढा टाढाबाट सम्बन्धित उपचार स्थलसम्म ल्याउनु पनि समस्या भएको हुनाले हाम्रै हाम्रोसँग भएको प्राविधिकहरू त्यति मात्रै नभएर प्राइभेट प्राविधिकहरू पनि जो चाहिँ टेक्निसियन हुनुहुन्छ र उहाँहरू हाम्रो हामीसँग चाहिँ एउटा ट्रेनिङहरू लिएर हामीलाई ट्रेनिङहरू दिएर उहाँलाई उपकरणहरूको बारेमा हामीले चाहिँ जानकारी गराएर उहाँहरूलाई चाहिँ हामी यहाँबाट नि शुल्क रूपमा हामीले लिक्विड नाइट्रोजन हामीले नेपालबाट लिएर आउनुपर्छ यहाँ हाम्रो छैन ना, लिक्विड नाइट्रोजन प्लान्ट र कृतिको सिमेन्ट भन्छौँ हामी बिउको रु पच्चिस रुपियाँ राजस्व लिएर रा चाहिँ हामीले दिने गरेका छौँ र जसले गर्दा प्राविधिक भनौँ प्राइभेट चाहिँ अहिले प्राविधिकहरूले पनि कृत्रिम चाहिँ प्रत्येक गोठ गोठमा गएर सेवा दिइराख्नु भएको छ सर तपाईँहरूले कार्यालयको काम पनि गर्नु परेको छ यहाँ एकदमै हामी त <laughs> निर्देशनालय पनि कार्यालयको काम पनि गर्छौँ अब हाम्रो यो अहिले मैले चाहिँ यो निर्देशनालयबाट यो प्रत्येक जिल्लालाई निर्देशन दिनेदेखि लिएर अनुगमन निरीक्षण गर्नेदेखि लिएर उहाँहरूको विधाको कुराहरू काजको कुराहरू कार्यक्रम परिचालन गर्ने कुराहरू पर सञ्चालन गर्ने कुराहरू जिल्लाहरूसँग चाहिँ हाम्रो त्यो हुन्छ भनेर तपाईँले भयो निर्देशन दिन्छु भनेर कस्ता निर्देशन दिनुहुन्छ सर विशेष गरेर अब हाम्रो निर्णय भएका कुराहरू मन्त्रालयसँग समन्वय गराउने कुराहरू र एउटा ब्रिजको काम भनौँ न सङ्घ र हाम्रो प्रदेशसँग भएका नीति निर्णयहरूलाई उहाँहरूसम्म पुर्याउनका लागि चाहिँ हामीले चाहिँ यहाँबाट निर्देशन गर्नुपर्ने हुन्छ यसरी समयमा चाहिँ हामीले प्रगति पठाउनु पर्ने कम्बाइलेसन गर्नुपर्ने समयमा चाहिँ कार्यक्रम सम्पन्न भि भएन भन्ने कुराहरू कार्यक्रम गर्दाखेरि आएका समस्याहरू रोग फैलिएको अवस्थामा कसरी चाहिँ रिङ भ्याक्सिनेसन गर्ने अथवा कसरी रोग नियन्त्रण गर्ने कसरी रोग लाग्नै नदिने अथवा रोग लागिसकेको ठाउँमा कसरी उपचार चाहिँ एउटा टिम कसरी भएर जाने अब किन हामीसँग सीमित जनशक्ति भएको कारणले हामी यो ठाउँमा यो टिम यसरी जाने त्यो ठाउँमा त्यो टिम यसरी जाने भनेर यसरी चाहिँ परिचालित हुनैपर्छ त्यो भएन भने हामी सबै ठाउँमा सेवा दिन सबै ठाउँमा पुग्न पनि नसक्ने र गाह्रो पनि हुने अन्तमा यो भनिदिनुहोस् सर नेपाल सरकार प्रदेश सरकारले जति लगानी लगाएको छ कृषि पशु पन्छी मत्स्यमा तर जति आउटपुट पाउनुपर्ने हो हामीले पाइरहेका छैनौँ जस्तो लाग्छ हामीलाई होइन यो किन हो असर एकदम राम्रो अब यो त्यसै कारणले सरकारले पनि एउटा चाहिँ अवधारण लिएर आएको छ यो प्रत्येक गाउँमा एक उन्टा प्राविधिक पशु प्राविधिकहरू हुनुपर्छ वान भिलेज वान टेक्निसियन भनेर चाहिँ ओबिओटीको अवधारणा आएको हो र त्यो पनि पर्याप्त मात्रामा अहिले उपलब्ध छैन अब हाम्रो मान्यता त के थियो भने कम्तीमा पनि एउटा ओडामा एउटा प्राविधिक त राखिदिनुपर्छ भनेर स्थानीय निकायमा पनि हामीले चाहिँ एकदमै अनुरोध गरिराखेका छौँ हामीले सुझाव पनि दिएका छौँ हामी बसेर यो समन्वय बैठकहरू पनि बसेर चाहिँ हामीले हाम्रा कामहरूलाई कसरी प्रभावकारी रूपमा किसानसम्म पुर्याउने हामी सबै हातेमाले नगर्दासम्म यो टेक्निकल कुरा भएको हुनाले एउटा स्थानीयले मात्रै गर्न सक्ने अवस्था पनि छैन प्रदेशले चाहेर आएर प्रदेशले मात्रै गर्न सक्ने अवस्था पनि छैन सङ्घले पनि आएर सिधै किसानसम्म पुग्न सक्ने अवस्था पनि छैन त्यस कारणले हामी तिनै तहकोमा रहेका हाम्रो जनशक्ति हामी एकदमै किसानसम्म पुग्नको लागि एकदमै हातेमालो गरेर टेक्निकल कुरा अब नितान्त टेक्निकल कुरा भएको हुनाले हामीले नै गर्नुपर्ने टेक्निसियनले नै गर्नुपर्ने भएको हुनाले कसरी चाहिँ अब जस्तै रोग उपचार गर्ने कुरादेखि रोग नियन्त्रण गर्ने कुराहरू किसानलाई प्राविधिक कुराहरू प्रभाव गर्ने कुरादेखि लिएर अब त्यो कुरा चाहिँ हाम्रो एकदमै हातेमालो गरेर हामी किसानसम्म पुग्नको लागि हाम्रो तिनै तहको प्राविधिक जस्तै अब भ्याक्सिन उत्पादन गर्छ सिमेन्ट नाइट्रोजन सङ्घले दिन्छ भने त्यो चाहिँ यहाँ आएर स्टोरेज गरेर कुन पालिकामा कति कहाँ प्राविधिक छ र त्यसलाई कसरी किसानसम्म पुर्याउन सकिन्छ त भन्ने जिम्मेवारी चाहिँ हाम्रो प्रदेशको छ र हामी त्यसरी चाहिँ लागिरहेका छौँ चा। हजुरले भन्नुभएको कुरा हो प्रत्येक चाहिँ हामीले ठाउँ पुर्याउन सकिएको छैन जम्मा अब यस सुर्खेत जिल्लामा जम्मा हामीसँग तिनजना मात्रै ओबिओटी हुनुहुन्छ भने अब स्थायी कर्मचारी त हामी एकदमै कम अब हाम्रो यहाँ सत्रजना दरबन्दी भएकोमा हामी पाँचजना मात्रै स्थायी छौँ अब ओबिओटी र त्यसरी चाहिँ एउटा भनौँ न पाँचजना सातजना ले चाहिँ एउटा निर्देशनालय चलाउनु पर्ने भइरहेछ भने जिल्लामा त तपाईँको कतिपय ठाउँमा त स्थायी कर्मचारी दुईजना मात्रै हुनुहुन्छ चौधजना पन्ध्रजना सत्रजना दरबन्दी छ दुईजना हुनुहुन्छ त्यसमा पनि अब कतिपय करारमा पनि राख्नु भएको छ करारको पनि म्याद थप नहुने होइन अब यस्तै किसिमको समस्याहरू चाहिँ छ त्यही भएर हामीले प्राइभेटलाई पनि लिएर प्राइभेटलाई पनि हामीले निमित जस्तै अब हाम्रो कार्यविधिमा तोके अनुसार जस्तै प्रत्येक भ्याक्सिन लगाए बापत यति भनेर तोकिदिएको छ जस्तै सानो पशुलाई एउटा खोप लगाइदियो भने पाँच रुपियाँ दिने ठुलो पशुलाई दस रुपियाँ दिने भन्ने त्यो चाहिँ भइदिएको भए अलिक सजिलो भएको छ उनीहरूलाई चाहिँ हामीले परिचालन गर्न त्यो बापत भने लक्षित भनौँ कार्यविधिमा भए अनुरूपको रकम दिएर चाहिँ उहाँहरूले परिचालन गरिराखेका छौँ प्रश्न धेरै थिए समय अभाव पनि रह्यो सर यसरी हामीलाई महत्त्वपूर्ण समय र जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद हजुरहरूलाई पनि यो हाम्रो कार्यक्रम हामी कसरी गइरहेछौँ र हामी के गरिरहेछौँ त भन्ने कुरा चाहिँ यहाँहरूले चाहिँ यो प्रश्नमा राखिदिनुभयो यो किसानसम्म पुगोस् सबै ठाउँमा पुगोस् र यो समस्या त हुन्छ नै अब समाधानका लागि पनि यहाँहरूले पनि पहल गरिदिनु होला भन्ने आशा गर्दै यहाँ सबैलाई धन्यवाद नमस्कार